This is TV Sunday, the power of truth. नमस्कार, म प्रेरणा तिमल सिन्हा। टिभी सन्डे प्राइम न्यूजमा यहाँलाई स्वागत छ। सुरु गरौँ आजका मुख्य हेडलाइन्सबाट। भीम रावलद्वारा एमाले अध्यक्षमा उम्मेदवारी घोषणा, पार्टी कार्यालयबाट उम्मेदवारी घोषणा गर्न रोक लगाइएको गुनासो, प्रधान न्यायाधीशको नङ्ग्रा भाँचिसकेको बार अध्यक्ष श्रेष्ठको दाबी, राजीनामा नदिएसम्म नछाड्ने चेतावनी, पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता नलिए कडा आन्दोलन गर्ने विद्यार्थी संगठनहरूको चेतावनी, प्रधानमन्त्रीको ध्यानाकर्षण गराउने अध्यक्ष नेपालको प्रतिबद्धता, विदेशी लगानीमा सञ्चालित टेलिभिजनको प्रधानमन्त्रीले उद्घाटन गरेकामा एमालेको आपत्ति, सञ्चार माध्यममा विदेशी लगानी निषेध गर्नुपर्ने प्रवक्ता ग्यावालीको भनाई, शान्ति सम्झौताको 15 वर्ष पूरा, न्याय दिने काम अलपत्र परेको भन्दै माइती घरमा प्रदर्शन, प्रदेश 2 मन्त्री परिषद विस्तार, नवनियुक्त मन्त्रीहरूले आजैदेखि कार्यभार सम्हाल्ने, रामदेवको एक दिने योग शिविर सम्पन्न, मन्त्री आलेद्वारा सम्मान व्यक्त। एमाले उपाध्यक्ष भीम रावलले पार्टीको 10औं महाधिवेशनमा अध्यक्षमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै रावलले आफूले पार्टीको यही मङ्सिर 10 गतेदेखि मङ्सिर 12 गतेसम्म चितवनमा हुने 10औं राष्ट्रिय महाधिवेशनमा अध्यक्षमा उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। उहाँले आफूले अध्यक्षमा उम्मेदवारी घोषणा भने पार्टी मुख्यालय थापाथलीबाट नै गर्न चाहेको र सोही अनुसार पार्टी महासचिवलाई खबर गरेको भए पनि अहिले महाधिवेशनको तयारी चलिरहेकाले ठाउँ अभावका कारण आफू क्लबमा आउनु परेको पनि बताउनुभयो। आफूले राजनीतिक जीवनको आरम्भदेखि नै उठाउँदै आएको पार्टीको विधि, पद्धति, उद्देश्य, लक्ष्य, देशभक्ति र सिद्धान्तको झण्डालाई निष्ठा र दृढताका साथ फहराइरहन अघि बढ्ने संकल्प गरेको पनि रावलले बताउनुभयो। महाधिवेशन नेतृत्व चयनको लागि भएको उल्लेख गर्दै उहाँले आफूले नेतृत्वमा उम्मेदवारी दिन्छु भन्ने कुरालाई कसैले पनि अस्वाभाविक ठान्न नहुने स्पष्ट पार्नुभयो। देश, जनता र पार्टीका सामु आज भएका र भोलि आउन सक्ने चुनौतीहरूको सामना गर्न सबै सकारात्मक सम्भावनाहरूलाई उद्घाटित गर्दै वर्तमान प्रतिस्पर्धी विश्वमा शान्ति र मानवताका अग्रदूत गौतम बुद्ध जन्मेको, विश्वको अग्लो हिमाल सगरमाथा उभिएको तथा वीरता र परिश्रमको लागि प्रसिद्ध जनताको मातृभूमि नेपाललाई शिर ठाडो गरी समृद्धिको पथमा अग्रसर रहने तुल्याउन पार्टीलाई नेतृत्व दिने अठोट गरेको छु। रावलले पार्टीको जुनसुकै पदमा उम्मेदवारी दिनु हरेक सदस्यको अधिकार भएको पनि स्पष्ट पार्नुभयो। कानुन व्यवसायीले आइतबार पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध सर्वोच्च अदालत परिसरमा प्रदर्शन गरेका छन्। न्यायालय सुधार र प्रधान न्यायाधीशको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनको अगुवाईमा कानुन व्यवसायीले चौथो चरणको आन्दोलन जारी राखेका छन्। प्रदर्शनकारीमाथि प्रहरीले बल प्रयोग गरेपछि सर्वोच्च अदालत परिसरको वातावरण केही बेर तनावग्रस्त बनेको थियो। कानुन व्यवसायीले अदालतभित्र शस्त्र सज्जित प्रहरी घुसाएर दमन गरेको भन्दै गृहमन्त्री बालकृष्ण खाँडको राजीनामा माग गरेका थिए। त्यस क्रममा उनीहरूले प्रधान न्यायाधीश विरुद्ध चर्को नाराबाजी गरेका थिए। प्रदर्शनकारीहरूलाई सम्बोधन गर्दै बार अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश जबराको नङ्ग्रा भाँचिसकेको भन्दै राजीनामाको विकल्प नभएको बताउनुभयो। अहिले पनि अदालतमा सेटिङमा मुद्दा हेर्ने क्रम जारी रहेको आरोप उहाँले लगाउनुभयो। श्रेष्ठले निहत्या कानुन व्यवसायीमाथि दमन गर्न अदालतभित्र हतियारधारी प्रहरी तैनात गरिएको भन्दै निन्दा व्यक्त गर्नुभयो। अधिकार अहिले पनि प्रधान न्यायाधीशले लिइराखेको छ कानुन विपरीतमा, त्यो नखोसिएसम्म प्रधान न्यायाधीश ढुक्क भएर बस्ला, उसले त खान पाउने तरिका त अर्को छँदैछ। त्यस कारणले गर्दाखेरि यो रोक्नको लागि उसलाई न्याय प्रशासनबाट पनि जबसम्म खोसिँदैन तबसम्म हामीले अहिले गोला प्रणालीको आधारबाट अब नङ्ग्रा त गयो, उसको तारा गयो भनेर भन्नेर मात्रै सुख पाउने अवस्थामा छैन। अर्को चपाउने दाग छ, त्यो चपाउने दाग अन्तर्गत सरुवा एकपछि अर्को न्यायिक विचलनका लागि जिम्मेवार रहेको भन्दै कानुन व्यवसायीले प्रधान न्यायाधीश राणाको राजीनामा माग गर्दै चरणबद्ध आन्दोलन गर्दै आएका छन्। कानुन व्यवसायीले गत सातायता देशभरका अदालतमा बहस बहिष्कार गर्दै आएका छन्। यसबीच आन्दोलनको स्वरूप परिवर्तन गरेको बारले आगामी मङ्सिर 24, 25 र 26 गतेका लागि तोकिएको राष्ट्रिय सम्मेलन समेत स्थगित गरेको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पेट्रोलियम पदार्थको मूल्य वृद्धिका विषयमा सरकार गम्भीर बन्न नसके सत्ताधारी पार्टीले नै ध्यानाकर्षण गराउने बताउनु भएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिनुपर्ने भन्दै सत्तारूढ दल निकट विद्यार्थी संगठनको ज्ञापन पत्र बुझ्दै अध्यक्ष नेपालले जनतालाई नै समस्या हुने गरी भएको पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा सरकारको ध्यानाकर्षण गराउने बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीको कार्यव्यस्तताले यस विषयमा ध्यान नपुगेको हुन सक्ने जिकिर गर्नुभयो। त्यस्तै नेपालले आपूर्ति मन्त्रालयमा मन्त्री नभएका कारण पनि समस्या भएको उल्लेख गर्दै मन्त्रीको नाम दिन आफ्नो पार्टी तयार रहेको धारणा राख्नुभयो। पाइपलाइन जोडिसकेपछि पनि नेपालमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको विषयमा सम्बन्धित निकायसँग बुझ्ने उहाँले आश्वासन दिनुभयो। पाइपलाइन जोडिसकेपछि सस्तो अनुपातले अहिले पनि बुझ्न सकिरहेको छैन। कति हिजो कति खर्च हुने गर्दछ। अब त्यसमा भारी कस्ट काठमाडौँदेखि लिएर जति भरेको छ त्योभन्दा यहाँ आउँदाखेरि पिछेमा चोरिने त्यसले हुने गरेको चाहिँ नोक्सानी कति पुर्ताल भएको छ त्यो हिसाब किताब चाहिँ हुँदैन। यी सबै कुराहरूको बारेमा पनि सम्बन्धित निकायहरूसँग पनि बुझौँला। विद्यार्थी संगठनहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिनुपर्ने भन्दै ज्ञापन पत्र बुझाएका हुन्। उनीहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता नभए कडा आन्दोलन गर्ने चेतावनी पनि दिएका छन्। एमाले प्रवक्ता प्रदीप कुमार गेवालीले विदेशी लगानीमा खुलेको टेलिभिजन च्यानलको उद्घाटन गरेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको आलोचना गर्नुभएको छ। पार्टी सम्बद्ध पत्रकारहरूको संस्था प्रेस चौतारी नेपाल उपत्यका प्रदेश कमिटीले आइतबार काठमाडौँमा गरेको कार्यक्रममा गेवालीले सञ्चार माध्यममा बाह्य लगानी निषेध गर्नुपर्ने बताउनुभयो। भारतीय योग गुरु बाबा रामदेवको पतञ्जलि योगपीठको लगानी रहेको नेपाली भाषाका 2 टेलिभिजन च्यानलको प्रधानमन्त्री देउवाले शुक्रबार उद्घाटन गर्नुभएको थियो। तर उक्त च्यानलले नेपालमा सञ्चालन अनुमति नलिएको भन्दै विरोध सुरु भएको छ। फरक प्रसङ्गमा गेवालीले नीतिबारे विधान महाधिवेशनले टुङ्गो लगाइसकेकाले पार्टीको आसन्न 10औं महाधिवेशन नेतृत्व चयनमा केन्द्रित हुने जानकारी दिनुभयो। फेरि पार्टीको मिसनलाई पुरा गर्नका निम्ति हामी एकताबद्ध भएर अगाडि बढ्नेछौँ। त्यसो भएको हुनाले नीतिमा, मनोविज्ञानमा र नेतृत्व निर्माणमा समेत यो एकताको महाधिवेशन हुनेछ। उहाँले महाधिवेशनले हर सम्भव सहमतिमा नेतृत्व चयन गर्ने उल्लेख गर्नुभयो। एमाले महाधिवेशन मङ्सिर 10 गतेदेखि 12 गतेसम्म चितवनमा हुँदैछ। नेपालमा विस्तृत शान्ति सम्झौता भएको 15 वर्ष पूरा भएको छ। तर द्वन्द्वकालमा भएका गम्भीर मानव अधिकार उल्लङ्घन र ज्यादतीको निष्पक्ष छानबिन गरी पीडितलाई न्याय दिने काम अलपत्र परेको भन्दै द्वन्द्व पीडित समुदाय र नागरिक सङ्घ संस्थाहरूले काठमाडौँको माइती घरमा प्रदर्शन गरेका छन्। उनीहरूले समय सीमा र कार्ययोजना सहितको सङ्क्रमणकालीन न्याय सम्बन्धी मार्गचित्र तयार गर्नुपर्ने, सर्वोच्च अदालतको आदेश र अन्तर्राष्ट्रिय कानुन बमोजिम ऐन संशोधन हुनुपर्ने लगायत माग अघि सारेका छन्। प्रदर्शनमा सहभागीहरूले मानव अधिकारको सम्मान र विधिको शासन कायम गर, दण्डहीनताको अन्त्य गर लगायतका प्ले कार्ड प्रदर्शन गरेका थिए। 15 वर्ष अगाडि तत्कालीन 7 राजनीतिक दल र माओवादीले विस्तृत शान्ति सम्झौता मार्फत 1 दशक लामो युद्ध अन्त्यको घोषणा गरेका थिए। शान्ति सम्झौताले निर्धारण गरेका लक्ष्यमध्ये 6 वर्ष अगाडि संविधान सभा मार्फत संविधान निर्माण भइसकेको छ। त्यसैगरी 9 वर्ष पहिला नै माओवादी लडाकुको समायोजन तथा व्यवस्थापनको काम पनि सम्पन्न भइसकेको छ। प्रदेश नम्बर 2 सरकारको मन्त्री परिषद विस्तार गरिएको छ। प्रदेश सरकारमा नेकपा एकीकृत समाजवादीबाट नियुक्त हुनुभएका 2 मन्त्रीले आइतबार नै पद तथा गोपनीयताको शपथ ग्रहण गरी औपचारिक रूपमा कार्यभार सम्हाल्नु भएको हो। प्रदेश प्रमुख हरिशंकर मिश्रले नवनियुक्त उद्योग, पर्यटन तथा वन मन्त्री शत्रुघ्न महतो र कानुन, न्याय तथा प्रदेश सभा मामिला मन्त्री प्रमोद कुमार यादवलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। एकीकृत समाजवादीसँग मन्त्रालय र मन्त्रीको टुङ्गो नलाग्दा प्रक्रिया लम्बिएको थियो। एकीकृत समाजवादीलाई सरकारमा सहभागी गराउनका लागि मुख्यमन्त्री राउतले
आफ्नै दल जनता समाजवादी पार्टीका मन्त्री राम नरेश रायलाई गत साता बर्खास्त गर्नुभएको थियो। केन्द्रमा बनेको गठबन्धन अनुसार प्रदेशमा जसपा नेतृत्वको सरकारमा काङ्ग्रेस, माओवादी र नेकपा एकीकृत समाजवादीलाई सहभागी गराइएको हो। प्रदेश सभामा नेकपा एकीकृत समाजवादीका 13 सदस्य रहेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको आयोजनामा आइतबार पशुपति क्षेत्रस्थित हंस मण्डपमा एक दिने योग शिविरको आयोजना गरिएको छ। भारतीय योग गुरु रामदेव तथा आचार्य बालकृष्णको उपस्थितिमा योग शिविरको आयोजना भएको हो। उक्त योग शिविरमा सर्वसाधारणका लागि निशुल्क रूपमा प्रवेशको व्यवस्था मिलाइएको थियो। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले योग अभ्यासमा योग गुरु रामदेवको योगदानको चर्चा गर्नुभएको थियो। कार्यक्रममा रामदेव र बालकृष्ण द्वयलाई मन्त्री आलेले सम्मान समेत गर्नुभएको थियो। This is TV Sunday, the power of truth.